नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। आज हामी तपाईँ समक्ष एकजना अर्को अतिथि लिएर आएका छौँ र उहाँ हुनुहुन्छ ज्ञानदेन लाचुङपा र उहाँ भर्खरै मात्र राज्य सरकारले उहाँलाई टिस्टा ऊर्जा लिमिटेडको चेयरम्यानको पदमा उहाँलाई पदभार जिम्मा दिएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँ बेसिकली उहाँ ब्युरोक्रेट्स लेभलबाट आफ्नो रिटायरमेन्ट लाइफबाट पोलिटिक्समा आउनुभएको थियो र अहिले आएर उहाँले यो चेयरम्यानको पद उहाँलाई सुम्पिएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले यो जुन टिस्टा ऊर्जा लिमिटेडको जुन उहाँलाई जिम्मा दिएको छ यो क्षेत्रमा उहाँले कसरी काम गर्नुहुनेछ हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। विशेष गरी सर्वप्रथम त तपाईँलाई बधाई, साथै एउटा प्रश्न के गर्न मन पर्यो भने तपाईँ ब्युरोक्रेट लेभलबाट यसरी पोलिटिक्समा आउनु भएको छ है। सिक्किमको पोलिटिक्सलाई कसरी हेर्नुहुन्छ? किन तपाईँले आफ्टर रिटायरमेन्ट पोलिटिक्स जोइन गर्ने तपाईँले एउटा आफ्नो निर्णय लिनुभयो? फर्स्ट अफ अल सिक्किम क्रोनिकललाई धन्यवाद, मलाई पनि यो उसको लाइकको ठानेकोमा। वर्ना हामी त एकदम कुनाबाट आएर बसेको मान्छे हो, यो इन्टरभ्यू गरिदिनु भएकोमा धन्यवाद। अनि तपाईँले सोध्नुभयो अब सिक्किमको पोलिटिक्स कस्तो हो के हो भनेर। म इन्जिनियरिङ लाइनबाट एज अ चिफ इन्जिनियर 2018को डिसेम्बरमा रिटायर भएर जनवरीदेखि चाहिँ जनवरी 2019देखि चाहिँ म एसकेएममा सक्रिय रूपमा पोलिटिक्समा छु। अब मेरो पोलिटिक्समा हुने मेन कारण चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, हामी इन्सान भएर जन्मेपछि चाहिँ 200 साल 100 साल कोही बस्दैन। त बसिन्जेलसम्ममा अब सुरुको दिनमा आफ्नो परिवार आफ्नो सेटलमेन्ट सबै गर्दाखेरि आफ्नो निजी लोडले मजबुरी हुन्छ सबैजना। त्यहाँदेखि गर्दै गर्दै आएर एउटा ठिक सन्तोक मान्ने एउटा ठाउँमा पुगेर सन्तोक मानेर हामी इन्सानमा हुनुपर्ने एउटा आवश्यक गुण हो। जसरी मेरो घरमा राम्रो खाना पाक्दैछ भनेदेखि चाहिँ मेरो छिमेकीकोमा के पाक्दैछ त्यो सोच राख्नु सक्नु चाहिँ इन्सान र जनावरमा फरक त्यति मात्र हो। वर्ना जनावर पनि घोसखानमा सबै घाँस खाइराखेको हुन्छ, कोही काट्नु लगिराखेको हुन्छ। त इन्सानले चाहिँ त्योभन्दा बढी सोच्नु सक्नु पर्यो। अनि त्यसो हुनाले गर्दा अब मैले यसरी भन्दाखेरि म भयङ्कर अमिर जस्तो देख्छु, म अमिर त छुइनँ। तर यस्तो लाग्छ अब मेरो निजी दुःख तकलिफमा पुग्दो छ। अनि त्यसो हुनाले गर्दाखेरि मेरो छोराछोरी कोही लाङ्रे खुङ्जे जन्मेको छैन। मेरो मान्नु यो छ कि मेरो छोराछोरी काबिलको भएपछि उहाँहरू आफै गरी खान्छ, काबिलको भएन भनेदेखि चाहिँ मैले कमाएर राखेको बर्बाद मात्र गर्छ। त्यसो गर्दा उहाँहरू आफ्नो भूमिका हुन्छ। र भगवान्ले समय दिइन्जेलसम्ममा म एउटा रिमोट जग्गाबाट आएको हुनाले गर्दा आज पनि गाउँ बस्तीमा कतिजना बिमारी भएपछि चाहिँ कुन डक्टर देखाउनुपर्छ, गाइनीको पेसेन्टलाई गाइनी देखाउनुपर्छ कि अर्थोको देखाउनुपर्छ कि के भनेर याद छैन। त्यस्तो ठाउँबाट एउटा रिमोट जग्गाबाट यहाँ तक पुगेको हुनाले गर्दा आई थट सोसाइटीमा ब्याक टु द सोसाइटी जबसम्म मेरो प्रोडक्टिभ लाइफ रहेन्जेलसम्ममा कन्ट्रिब्युट गर्नु सकिन्छ कि भनेर त्यो दिशामा कदम चालेर चाहिँ म पोलिटिक्समा आएको हो। किन पोलिटिक्समै त? किनभने अरू माध्यम पनि छ नि, सोसियल कामहरू छ, अरू कुनै संस्थाको थ्रुबाट पनि तपाईँले त्यो स्टेटलाई सेवा पुर्याउनु सक्नुहुन्थ्यो नि त। पोलिटिक्स नै किन छान्नुभयो? अच्छा, यो तपाईँले क्वेसन त ठिक सोध्नुभयो। तर यस्तो छ, हाम्रो सिक्किम सानो जग्गा छ, यहाँ भयङ्कर ठुलो कुनै पनि कोअपरेट हाउसेस छैन। ठुल्ठुलो सिटिजमा ठुल्ठुलो कोअपरेट हाउसेस छ, तिनीहरूले चाहिँ एनजिओहरू राम्रो काम गर्नेलाई फन्डिङ गरेर फन्डिङको सोर्स छ। तर हाम्रो जग्गा चाहिँ यस्तो खालको हो, यस्तो खालको इन्डस्ट्रियल हाउसेस छैन। त्यो सबै हुनाले गर्दाखेरि फन्डिङ कहीँबाट आउँदैन। अनि जनता सबै गभर्मेन्टको माथि डिपेन्डेन्ट छ। अन्त पोलिटिक्स राम्रोसँग गरेपछि चाहिँ म पोलिटिक्स र रिलिजनमा चाहिँ फरक केही पनि देख्दैन। डिजर्भिङले मद्दत गर्नुको लागि चाहिँ पोलिटिकल सिस्टम राम्रो भएपछि चाहिँ सबै स्तरकोलाई चाहिँ मद्दत पुग्नु जान्छ। सबै ठाउँमा भ्याउँछ। किनभनेदेखि अब एनजिओ या व्यक्तिगत तर्फबाट एउटा बिमारी इलाज गर्नु सक्यो,
5जना बिमारी इलाज गर्नु सकेपछि चाहिँ सिस्टम ठिक गरेपछि चाहिँ सबैको इलाज हुनु जान्छ। जसरी हाम्रो गभर्मेन्ट आउनु बित्तिकै हामीले यहाँ यो डायलिसिस सेन्टरहरू सबै चालु गरिराखेर आजको दिनमा डायलिसिसको लागि सिक्किमको मान्छे बाहिर जानु नपर्ने भएको छ। त्यो सबै त जनतालाई लाभ भएको छ। यो सिस्टमको चेन्जेस हो। पोलिटिक्स जोइन गर्नुको मतलब चाहिँ एउटा लार्जर एउटा प्लेटफर्मबाट जुन चाहिँ काम गर्न सकिन्छ त्यो कारण तपाईँले पोलिटिक्स जोइन गरेको भन्नुहुन्छ। हजुर। विशेष गरी तपाईँ चेयरम्यान टिस्टा ऊर्जा लिमिटेडको तपाईँलाई बनाइएको छ है र सिक्किममा बारम्बार हाइडल पावर प्रोजेक्टहरूको कुरा आउने गर्छ। हाइडल पावर प्रोजेक्टले कस्तो प्रकारले सिक्किमलाई फाइदा पुगिरहेको छ, कस्तो प्रकारले नोक्सान पुगिरहेको छ, यो कुरा पनि बारम्बार उठ्ने गर्छ। एउटा इन्फर्मेसन हामीलाई दिनुहोस् कि अहिले सिक्किममा टोटल कतिवटा पावर प्रोजेक्टहरू अहिले सञ्चालन भइरहेको छ, कतिवटा कमिसन भइरहेको छ, कतिवटा पाइपलाइनमा छन्, यसको अलिक इन्फर्मेसन दिनुहोस् न। यो हाइडल प्रोजेक्ट चाहिँ भगवानले हामी सिक्किमवासीलाई दिएको एउटा ठुलो यो वरदान हो। अनि सिक्किममा हाइडल प्रोजेक्टको टोटल पोटेन्सियल चाहिँ 8,300 मेगावाट छ, जुन चाहिँ पहिला CWC सेन्ट्रल वाटर कमिसनले वे ब्याक इन 1970s मा यो एसेसमेन्ट गरेको छ। त्यसपछि गभर्मेन्ट अफ इन्डियाको पोलिसी लिबरलाइज भएर चाहिँ चमलिङ साहबको 2004 देखि लिएर 2009 को टर्ममा चाहिँ चमलिङ साहब आफै पावर मिनिस्टर हुनुहुँदाखेरि चाहिँ ज्यादातर यो 8,300 मेगावाट चाहिँ प्राइभेट पार्टीलाई अलट गरेर सकेको छ। सबैको कागजी तौरले चाहिँ सबै अलट भइसकेको छ। अब प्राय फ्रेस अलट गर्नु केही पनि रहेको छैन। नयाँ पावर प्रोजेक्टहरू कुनै पाइपलाइनमा छैन अहिले? नयाँ छैन। पहिला उहाँहरूले दिएको अब यस्तो पार्टीको गभर्मेन्ट चेन्ज भयो भने गभर्मेन्ट त सिक्किम सरकार त कन्टिन्युटी मेन्टेन गर्नु पर्यो। अगाडिको गभर्मेन्टले जति एग्रिमेन्टहरू गरेको छ तिनीहरूको चाहिँ हामीले एउटा इन्कम्बेन्ट गभर्मेन्ट भएर चाहिँ त्यसको त्योलाई कन्टिन्युटी मानेन भनेदेखि चाहिँ स्टेटमा थुप्रो लाइबिलिटी हुन जान्छ। कस्तो प्रकारले नयाँ सरकारले है त्यो जति पनि पावर प्रोजेक्टको कामहरू छ त्यसलाई कस्तो प्रकारले च्यानलाइज गर्ने प्रोग्राम पोलिसीहरू बनाएको छ, कस्तो प्रकारले यो कामलाई अघि बढाउने सोचेको छ? अब यसमा मेरो व्यक्तिगत सोच यस्तो छ, म अलिकति अगाडिको पार्टीलाई अथवा अगाडिको सरकारले दोष दिनु त चाहन्न, तरै पनि अब सत्य कुरा यो हो हाइडल प्रोजेक्ट चाहिँ एकदमै राम्रो रेभेन्यू अर्निङ सोर्स हुने थियो। त्यसलाई धेरै मिसह्यान्डल भएर न पब्लिकलाई लाभ भएको छ न स्टेटको रेभेन्यूमा वृद्धि भएको छ। त्यो खालको समस्या छ। अहिले हाइडल प्रोजेक्ट प्रायः जस्तो एकदम NPA को कगारमा छ। धेरै लाइबिलिटी स्टेटले भुग्नुपर्ने स्थितिमा छ। अनि स्टेटमा आएको हाइडल प्रोजेक्टहरू कतिवटा अब मैले अघि नै भनेको जस्तो 2004 देखि 2009 सम्मको टेनरमा अलट गरेर कतिवटा कमिसन भइसक्यो। जसरी टिस्टा ऊर्जा कमिसन भयो जसको अहिले मलाई चेयरम्यान नियुक्त गरेको छ। त्यसरी नै पर रङ्गलीमा गति कमिसन भयो, तल NHPC को स्टेज 5 कमिसन भयो। त्यसरी गरेर छ। अनि कुछ चाहिँ माँ बाप नभएको जसरी यो ल्याङ्कोहरू छ। अनि कतिजना चाहिँ लाइसेन्स लिइसकेको बादमा अहिले अतापता पनि छैन। त्यो सबैको हामी अब म त अहिले भर्खर घरभित्र पस्दैछ, कुन कमरामा के छ अहिले मलाई पनि थाहा छैन। त बिस्तारै गरिराखेर अब सबै जनताको सामने ल्याउने छ। तपाईँले भन्नुभयो यो ल्यान्डकोलाई NHPCले लिएको भन्ने कुरा है, किनभने त्यो लाथालिङ्ग परिरहेको छ। यसलाई वर्तमान सरकारले यसलाई अघि बढाउने छ। अब हाइडल प्रोजेक्ट चाहिँ यस्तो हो, खासमा इमान्दारीसँग भन्नु हो भने सिक्किममा पहिला त्यो जमानामा हाइडल प्रोजेक्ट गर्दाखेरि चाहिँ दिल्ली, बम्बई, कलकत्तामा कन्भेन्ट बसेर ब्रुकर्स बसेर सिक्किममा हाइडल प्रोजेक्ट चाहिने हो भनेदेखि हामी दिलाइदिन्छ भनेर त्यसरी ब्रुकर बस्थ्यो। अनि अफसोस अनफर्चुनेटली सिक्किममा आएको हाइडल प्रोजेक्ट डेभलपर IPP भनिन्छ, इन्डिपेन्डेन्ट पावर प्रड्युसर भनिन्छ। यिनीहरू धेरैजनाकोमा हाइडल प्रोजेक्ट कहीँ पनि हाइडल प्रोजेक्ट गरेको एक्सपिरियन्स छैन।
जसरी तपाईँको गति भनेर कुनै कैयाँलाई सोधेपछि अल इन्डिया बेसिसमा चाहिँ ट्रान्सपोर्टर मान्छ। हाइडल प्रोजेक्ट गतिले गरेको चाहिँ सिक्किममा मात्र हो। अनि यिनीहरू सबैले चाहिँ सायद मेरो जुन यो हाइडल प्रोजेक्टको आज स्थिति छ, उनीहरूले सुरुदेखि यसलाई चाहिँ बिजुली उत्पादन गरेर व्यापार गरेर मुनाफा खान्छ भनेर सुरुदेखि थिएन। यसलाई चाहिँ समय हुँदै जाँड चुसेको जस्तो चुसेर छक्रा फेकेर चाहिँ चलिदिउँ भन्ने स्थिति छ। अब यो मध्येबाट सिन्सियरली भन्नु हो भने आएको कम्पनी मध्येबाट सबभन्दा राम्रो कम्पनी चाहिँ एनएचपिसी हो। एनएचपिसी चाहिँ गभर्मेन्ट अफ इन्डियाको पब्लिक सेक्टर अन्डरटेकिङ हो। यसलाई चाहिँ नवरत्न कम्पनी मध्येबाट गन्छ। अब हाइडल प्रोजेक्ट गर्दाखेरि एक्चुअली स्थितिको यसमा चाहिँ राम्रो खालके कम्पनी के हो, नराम्रो खालके कम्पनी के हो भन्दाखेरि अन्डरग्राउन्ड टनल खन्दाखेरि सपोजिङ भयङ्कर यो क्यालामिटी भएको खण्डमा यो अरू फाल्टु कम्पनीहरू भाग्नु पनि सक्छ, तर एनएचपिसीको भाग्ने जग्गा छैन, किनभने यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङ हो। अनि एनएचपिसीको चाहिँ त्यसो गर्दाखेरि उनीहरूको जुन चाहिँ बिजुली उत्पादनमा लागत कम्ती भएर चाहिँ उनीहरूले अहिलेसम्म व्यापारको हिसाबले गर्दाखेरि स्टेज 5बाट हामीलाई स्टेटको सेयर दिइराखेको छ, अन्त रङ्गितबाट सेयर दिइराखेको छ। तर प्राइभेट कम्पनीहरूको चाहिँ के हुँदैछ भनेदेखि चाहिँ अब लेमेन भाषामा बुझ्नु हो भनेदेखि यसमा अलिकति सपोज एउटा टाटा किनेको हो भनेदेखि टाटा इमान्दारीसँग किनेपछि चाहिँ 20 लाखमा रोडमा आउँछ। अनि 20 लाखमा रोडमा आएर टाटाले राम्रोसँग कमाइ गऱ्यो भनेदेखि त्यो 20 लाख लोन तिर्नु पनि सक्छ। तर 20 लाखको टाटालाई 60 लाखमा किन्यो भनेपछि चाहिँ त्यो टाटा राम्रोसँग कुदेदा पनि 60 लाखको लोन तिर्नु सक्दैन। अन्त कुछ अहिले म बाहिरबाट हेर्दाखेरि यो प्रायः जस्तो हाइडल प्रोजेक्टको परिस्थिति त्यस्तो छ होला जस्तो लाग्छ। ड्रब्याक हुँदा पनि एउटा प्लस के देखिन्छ भने धेरै इम्प्लोइमेन्ट जेनेरेसन पावर प्रोजेक्टबाट भइरहेको छ सिक्किम स्टेटमा है, धेरैले रोजगारहरू पाइरहनु भएको छ। र पहिलादेखि नै हामीले के देख्दै आएका थियौँ, के सुन्दै आएका थियौँ भने जति पनि पावर प्रोजेक्ट या अरू कम्पनीहरू छ सिक्किममा, त्यहाँ जति पनि इम्प्लोइमेन्ट पाइन्छ सिक्किमका नागरिकहरूले एकदमै तल्लो ग्रेडको जब मात्रै पाउने, ठुलोमा उहाँहरूले अपर्च्युनिटी नपाउने भन्ने गुनासो बारम्बार आउने गर्थ्यो पहिलादेखि नै। र यो कुराहरूमा तपाईले यसमा केही सुधार ल्याउने या यसमा अपर्च्युनिटी दिलाइदिने केही प्रयास गर्नुहुनेछ? अब यसमा त सिधी कुरा त यस्तो छ, यो जुन चाहिँ प्रायः हाइडल प्रोजेक्टहरूमा हाम्रो गभर्मेन्टको कति सेयर छ, त्यो हिसाबले हाम्रो भोटमा पार्टिसिपेसन हुन्छ। जहाँ तक टिस्टा ऊर्जाको छ, टिस्टा ऊर्जा त गभर्मेन्ट अफ सिक्किमको 61% सेयर हो। भन्नुको मतलब 100 रुपियाँबाट 61 रुपियाँ हामी सिक्किम सरकारले हालेको छ। त जब बेसी रकम हामीले हालेको छ भनेदेखि मालिक त अवश्य पनि हामी हुनुपर्ने हो। अनि त्यसो गर्दाखेरि त्यही अनुसारको हाम्रो लोकलमा इम्प्लोइमेन्ट पनि जेनेरेट हुनु पर्यो। सबै कुछ त्यो फाइदा त्यो पार्टिसिपेसन अनुसारले हुनुपर्ने हो। तर समयमा मेरो पार्टी प्रेसिडेन्टको निर्देश अनुसारले म जुन लाइन त्यो लाइनमा चाहिँ जुन गर्नु सक्छ त्यो गर्छ। अहिले अलरेडी हामीले के गरेको छ भनेदेखि चाहिँ टिस्टा ऊर्जा को 61% सेयर गभर्मेन्ट अफ सिक्किमको भए तापनि टिस्टा ऊर्जाको हेड अफिस चाहिँ दिल्लीमा कर्नर प्लेसमा छ, जसको कर्नर प्लेसमा त किराय महँगो छ। त्यो किराय जति तिर्छ त्यो त बाहिर तिर्छ। त त्यो हाम्रो सरकार आउने साथ चाहिँ यो किराय परको अफिसलाई बन्द गरेर हामी यहाँ सिटकोमा नयाँ अफिस इस्टाब्लिस गर्दैछ। त्यसमा जुन चाहिँ पेमेन्ट हामी रेन्टको गर्छ, दिल्लीको रेन्ट भन्दा त धेरै नै सस्तो परिहाल्छ, कम्पनीले पनि लाभ छ। अनि त्यहाँदेखि जति रेन्ट तिर्छ त्यो सिक्किम सरकारमा आउँछ, त्यो हाम्रो रेभेन्यूमा जेनेरेट हुनु जान्छ। अनि त्यहाँदेखि सिएम साहबले दिल्लीमा जति पनि कम्पनीले मर्सिडिज या हायर रेन्जको गाडीहरू राखेको थियो सबै अक्सन गरिराखेर हाइएस्ट रेन्जमा चाहिँ इनोभा मात्र एलाउ गरेको छ। त्यसरी गरेर गभर्मेन्टको खर्च नामुनासिब खर्च चाहिँ कटेल गरेर त्यो गरेको छ। अनि कतिजनाले तलब ठुलो रकम पाउँदै थियो, त्यो घटाउँदै लिएर अहिले त कम्पनीको अरूको एभरेज जतिमा गरिरहेको छ।
त्यो सबै पब्लिक डकुमेन्ट्स जति नोटिफिकेसन निस्केको छ पब्लिक डोमेनमै छ। सर एउटा अर्को प्रश्न के गर्न मन पर्यो भने विशेष गरी अब हाइडल पावर प्रोजेक्ट स्टेटलाई चाहिन्छ पनि र कतिवटा आवश्यकता नपरेकोमा त्यसलाई स्क्रैप पनि गरिने प्रक्रियाहरू छ है। र अहिले आएर नर्थ सिक्किम जङ्गुमा जुन यो एनएचपिसी स्टेज 4 लाई लिएर त्यहाँका मानिसहरूले पहिलाको सरकारमा पनि उहाँहरूले विरोध गर्नुभएको थियो र अहिले आएर पनि यो हामीलाई चाहिँदैन, हाम्रो इन्भाइरोमेन्ट भन्दा ठुलो अरू केही होइन भन्ने कुराहरू फेरि पनि उठिरहेको छ है। स्टेट गभर्मेन्टले यसलाई कसरी हेर्छ र तपाईँलाई अब चेयरम्यान पनि दिएको छ, चेयरम्यानको पदमा तपाईँलाई राखेको छ, तपाईँको रोल कस्तो हुनेछ यो समस्या समाधान गर्नेतर्फ? एउटा कुरा म क्लियर गर्नु चाहन्छ कि मेरो चेयरम्यानसिप त टिस्टा ऊर्जा लिमिटेडमा मात्र हो। टिस्टा ऊर्जा सेपरेट आइडेन्टिटी हो। यो अहिले नर्थ सिक्किमको कुरा जुन चाहिँ आउँदैछ एनएचपिसी र अरू प्रोजेक्टहरूको जुन चाहिँ पहिल्यैदेखि लाइसेन्स दिएर उनीहरूको प्रोसेसमा छ, कोही पब्लिक हियरिङ प्रोसेसमा छ, कोही इम्प्लिमेन्टेसन प्रोसेसमा छ। अनि त्यसमा चाहिँ मेरो डाइरेक्ट भूमिका केही पनि छैन। तर म नर्थ सिक्किमको हुनाले गर्दाखेरि यति चाहिँ आश्वासन दिनु सक्छ, हाम्रो सरकारले चाहिँ पब्लिकको सहमत बगैर चाहिँ केही पनि गर्दैन। तर यति चाहिँ हामी पब्लिकले पनि बुझ्नुपर्छ, हामी पनि सिभिलाइज सोसाइटीमा खुट्टा टेक्ने दिशामा चाहिँ हिँड्नुपर्छ। तर त्यो विदाउट कम्प्रोमाइजिङ आवर ओरिजिनालिटी ट्रेडिसन सबै गर्दा कहिले कहिले मलाई यस्तो लाग्छ यो हाम्रो अब विरोध गर्नेले एउटा मलाई अरू ठाउँको हेरेर यस्तो लाग्छ अब तपाईँकोमा 10 एकड जमिन छ, त्यो 10 एकड डल्लै हाइडल प्रोजेक्टले लिइहाल्यो, त्यहाँदेखि त्यो पैसा ठिकसँग युटिलाइज नगरेकोले गर्दा अन्तमा गएर न जमिन रह्यो न पैसा रह्यो, गर्दाखेरि सुकुम्बासी हुँदैछ। अनि त्यसको चाहिँ अब त्यो मेरो रफ आइडिया मात्र हो। अहिले जसरी मैले भने नि हाम्रो पब्लिकको सहमत बेगर चाहिँ गभर्मेन्टले कुनै किसिमको बुलडोज गरेर प्रोजेक्ट होस् या कुनै गभर्मेन्टको स्किम होस् ठेल्नेवाला छैन। अनि त्यो दिशामा चाहिँ मलाई यस्तो लाग्छ अगर त्यो जमिन आउटराइट बेच्नुको बदलीमा चाहिँ लिज गरेपछि चाहिँ एउटा सोर्स अफ इन्कम पनि हुनु जान्छ, रेगुलर सोर्स अफ इन्कम पनि हुनु जान्छ। पब्लिकको जमिन लिज गरिदिएर गऱ्यो भनेदेखि चाहिँ कन्टिन्युअस सोर्स अफ इन्कम पनि हुन्छ, जमिनको मालिकै बस्छ। अनि हिजो आज त सबैले जानकारी भएको कुरा हो, फसलको त त्यति प्रोडक्टिभिटी नहुनाले गर्दाखेरि किसानहरूको आम्दानी छैन। त्यसो गर्दाखेरि सालाना एउटा रेगुलर इन्कम सोर्स भयो भनेदेखि चाहिँ त्यस्तो खालको कुनै अल्टरनेटिभ मतलब पहिला जे गर्यो त्यो र अहिलेको फर्मुला डिफ्रेन्ट हुनु पर्यो जस्तो लाग्छ मतलब पब्लिक हितमा। मतलब यो सिभिलाइजेसनको प्रोसेस हो नि त। पहिला जे गरेर मेरो बाउको टाइममा यसरी गर्थ्यो, अहिले पनि यसरी नै गर्छ भन्ने छैन। त्यसलाई मोडिफाई गर्दै झन् सिम्प्लिफाई गर्दै जानु पर्यो। अनि त्यसरी गरिराखेर हाम्रो गभर्मेन्टले चाहिँ जे पनि गर्छ पब्लिकसँगै सरसल्लाहसँगै गर्छ जस्तो चाहिँ मलाई भरोसा लाग्छ। अनि त्यसमा मेरो भूमिका जे बनिन्छ त्यो म एकदम इमान्दारीसँगै निभाउनेछु। अन्तमा के भन्न चाहनुहुन्छ, किनभने तपाईँले एउटा जिम्मेवारी पदमा हुनुहुन्छ है, सिक्किमका सम्पूर्ण मानिसहरूलाई के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अब सिक्किमको मलाई यस्तो लाग्छ म चेयरम्यान भयो। अच्छा अघि हाइडल प्रोजेक्टको अर्को एउटा चाहिँ के भन्नु चाहन्छ भनेदेखि यो धेरै पब्लिकलाई थाहा छैन, मतलब प्रायः कसैले पनि थाहा छैन। यो हाइडल प्रोजेक्ट पहिला टिस्टा ऊर्जा ग्लोबल टेन्डर भएको थियो कसले लिने भनेर। त्यतिखेर फर्स्टमा सिक्किममा टेन्डर हुँदा यो वे ब्याक इन लेट 80s और अर्ली 90s में जर्मन अमेरिकन र फ्रान्स कम्पनीको कोलाबोरेसनमा टिस्टा स्टेज 3 डेभलप गर्छ भनेर थियो। अनि त्यसमा चाहिँ भिलेज कसरी डेभलप गर्छ, नर्थमा ट्राइबलको डल्लै स्किम थियो। त्यो बडा खुबसुरत खालको थियो जुन चाहिँ उहाँहरूको त्यो एकदम रिसोर्स पर्सन आएर दिल्लीमा प्रेजेन्टेसन पनि दिएको कुरा मैले सुन्यो। अनि
त्यो चाहिँ भएको भए त्यो कम्पनीलाई दिएर भएको भएदेखि चाहिँ आज नर्थ चाहिँ मेरो ख्यालमा वान अफ द बेस्ट भिलेज इन इन्डिया हुनु सक्ने थियो। हाम्रो युनिभर्सिटी, हाम्रै सुपर स्पेसलिस्ट हस्पिटल, ट्राइबल वेलफेयर स्किमहरू धेरै स्कुलदेखि लिएर युनिभर्सिटीसम्म हुनु सक्ने त्यो प्रेजेन्टेसनमा छ। अनि त्यो कागजहरू पनि धेरै पब्लिक इन्ट्रेस्टेड छ भनेदेखि चाहिँ त्यतिखेरकोले के अफर दिएको रहेछ, बादमा के दिएको रहेछ। अब आफ्नो सामान बेच्नु छ, अगाडिकोले 100 रुपियाँ दिन्छ भन्यो, पछाडिकोलाई 40 रुपियाँमा दिएको छ भनेदेखि त पब्लिक मालिक भएर पब्लिकले जान्नु पर्यो। त अफसोस अब अहिले 40 रुपियाँमा दिएर कम्पनी खराब भइरहेछ। त्यो सबै हामी नर्थ सिक्किमको मात्र नभएर सिक्किमकोले बुझ्नुपर्ने कुरा हो। त्यो छ। मेसेज के दिन चाहनुहुन्छ पब्लिक? अच्छा, मेसेज चाहिँ यो छ। अब सर्वप्रथम त म चेयरम्यान TUL टिस्टा ऊर्जा लिमिटेड भयो। यसमा म सबभन्दा अब आई एम हाइली इन्डेप्टेड। म मेरो समर्थकहरू यानि कि सिक्किम क्रान्तिकारी मोर्चाको समूचा समर्थकहरूको निम्ति एकदमै ऋणी छ। किनभने उहाँहरू सबैको दिन रातको मेहनतले सुरुदेखि एक गरेर बहुत समयमा दुःख पनि झेल्यो। हामी सुरुको फन्डिङ डेदेखि लिएर आजसम्म सङ्घर्ष गरेर बल्ल यसपालि हाम्रो परिवर्तन भएको हो। त्यो परिवर्तन भएको बादमा चाहिँ मलाई पनि एउटा काउन्टिङमा आएर चेयरम्यान पाएकोमा चाहिँ त्यो सबभन्दा तल रड्डाको हाम्रो सपोर्टरदेखि लिएर सबैको कन्ट्रिब्युसनले गर्दा म जस्तो मान्छेको काउन्टिङ भएको हो। त्यस कारणले गर्दाखेरि म उहाँहरू सबैप्रति चाहिँ एकदम धन्यवाद छु। अनि साथसाथै उहाँहरूको सपोर्ट हमेसा कन्टिन्युअसली पाइबस्छ होला भनेर पनि उम्मेद राख्दैछ। थ्याङ्क यू सो मच हामीलाई टाइम दिनुभएकोमा। धन्यवाद। थ्याङ्क यू सो मच। तपाईँले अहिले सुन्नुभयो ज्ञानदेन लाचुङपा जो बाट उहाँको विचार, उहाँले कस्तो प्रकारले सिक्किमको यो पावर प्रोजेक्टहरूमा काम गर्नुहुनेछ र उहाँले आफ्नो जिम्मेवारी जुन दिएको छ, टिस्टा ऊर्जा लिमिटेडको चेयरम्यानको जुन पद दिएको छ, जुन जिम्मेवारी दिएको छ, यसलाई कसरी निभाउने भनेर उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। र यस्तै प्रकारको अन्य अन्तर्वार्ता लिएर तपाईँहरू समक्ष हामी फेरि पनि उपस्थित हुनेछौँ। सहयोगी टाइङ भुटियाको साथमा कविता शर्मा।